केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत छ। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौं आजका प्रमुख समाचारहरू एकचोटी। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ, क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल अपोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। अलगढा बजारमा आग लागि, 8वटा दोकानहरू जलेर नष्ट। रुदेन लेप्चाले दिएको बयानको कालेबुङ मरवाडी समाजद्वारा खण्डन। रुदेन सादाको बयानले आफूहरूको मनमा चोट लागेको सभापति मङ्तुराम अग्रवालको भनाइ। सादाले अझै आफ्नो विचारलाई खण्डन गरिदिनु पर्ने राखे माग। टिएमसी कालीझोडा शाखाका सदस्यहरूले गरे रक्तदान। हिल टिएमसी पार्टीले दार्जिलिङ पहाडमा संगठन विस्तारको निम्ति गरे विभिन्न स्थानहरूमा संयोजक चयन। अनि कोभिड-19 को संक्रमणदेखि टिस्टावासीलाई सुरक्षित राख्न विभिन्न क्षेत्रबाट पुर्याइरहेछ विभिन्न सहयोग। श्याम गुरुङले चढाए टिस्टावासीको तर्फबाट आभार प्रकट। अब समाचार विस्तारमा। अलगढा बजारमा आगलागी हुँदा 8वटा दोकान जलेर नष्ट भएको छ। आज मध्यराति 12 बजी अलगढा बजारमा आगलागी भएको हो। आगलागी हुँदा बजारको 2वटा लुगा दोकान, एउटा रासिन दोकान, एउटा रेस्टुरेन्ट, एउटा गिफ्ट हाउस, टेलर दोकान, सेलुन लगायत 8वटा दोकान आगलागीको चपेटमा परेको छ। स्थानीयले दिएको जानकारी अनुसार राति आगलागी भएको थाहा पाएपछि स्थानीय अनि अलगढा पुलिसले आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरेका थिए। कालेबुङबाट अग्निशमन विभागको गाडी पनि घटनास्थलमा पुगेपछि आगोलाई नियन्त्रण गर्न सकिएको थियो। दमकल आएर आगो निभाइए तापनि धेरै सामग्रीहरू जलेर खरानी भएको छ। उक्त आगलागी सर्ट सर्किटको कारण भएको हुन सक्ने अनुमान लगाइएको छ। सम्पूर्ण पीडितहरूले आफ्नो गुनासो अघि राख्दै आफ्नो गरिखाने भनेको उक्त दोकान नै रहेको र लाखौं रुपियाँको क्षति भएको बताएका छन्। त्यो प्रायः जस्तो जलि नै सकेको छ। निकाल्दामै अरू लुगाहरू त थाहै छ, माटोमा भुइँमा यस्तो सबै बिग्रेर गयो। कोही इलेक्ट्रिकले गर्दै हो। यस्तो त चाल पाउनु सकेन राम्रो। मोहम्मद इस्लाम हुन्छ। रेडिमेड त 3-3.5 लाखको थियो। त्यसपछि टेलर पनि त थियो, थान लुगाहरू थियो 3-3.5 लाख, लगभग 7 लाखहरू चाहिँ थियो। मोमो दोकान, चिया दोकान, यही हो गरी खाने भाडा चाहिँ। बेलुका 12:30तिर थाहा पाएको हामीले अलिअलि चाहिँ निकाल्यो। अब अलिअलि चाहिँ यो भयो, ड्यामेज भयो। दोकानै हो, गरी खाने भाडा चाहिँ। यस्तै बेलुका राति 12 बजी लगभग खानु थाहा पायो। अब त्यो यो भन्नु सकेन कसरी लाग्यो त्यो थाहै पाएन। यो शेषनाथ प्रसादको नामले चिन्छ। अब रासन दोकान हो, यसो मोटामोटी 2 लाख भनौँ न। 2 लाख जल्नु त जलेर निकाल्नु त निकाले कि, तर सब चिज त खुला हुन्छ। भिजे पानी पर्दै थियो, भिजियो, छरियो, सब बर्बाद भयो। काम लाग्ने त छैन। रुदेन लेप्चाले दिएको बयानको कालेबुङ मरवाडी समाजले खण्डन गरेको छ। सभापति मङ्तुराम अग्रवाल अनि सचिव चन्दन मल अग्रवालले उक्त बयानको खण्डन गर्दै गोर्खा बहुल क्षेत्रमा बसेका हामी मरवाडी समुदाय नङ र मासुको सम्बन्ध भएर बसेको बताएका छन्। रुदेन सादाको बयानले आफूहरूको मनमा चोट लागेको बताएका छन्। यसका साथै आफूहरूले हिन्दुत्व कहिले नछोड्ने बताउँदै हिन्दुत्व बीजेपी नरहेको पनि बताएका छन् भने राम नामको जुन जुलुस अनि झण्डा लगाउने कार्य भएको थियो त्यसमा मरवाडी समाजको हात नरहेको स्पष्टीकरण दिएका छन्। उक्त कुरा बुझेर रुदेन सादाले अझै आफ्नो विचार खण्डन गरिदिनु पर्ने पनि कुरा अघि राखेका छन्। अनि यो प्रेस कन्फरेन्स भएको पर्पज चाहिँ के हो भने यस राम जन्मभूमिको जुन चाहिँ पूजन भएको थियो त्यो एउटा खुसीको कुरो पनि थियो अयोध्यामा। तर त्यसले गर्दा हाम्रो यहाँ टाउनमा अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको जस्तो पनि देखेँ। हाम्रो कतिजना भाइहरूले कतिवटा स्टेटमेन्ट दिएको छ, त्यसको हामी आज बसेर त्यसको खण्डन पनि अनि त्यसको क्ल्यारिफिकेसन पनि दिँदैछौँ।
सादा भाइले कतिवटा कुरा भन्नुभयो, त्यसमा म 3टा एङ्गल हेर्दैछु। एउटा चाहिँ उहाँले पर्सनल लेभलमा कतिजना माथि उहाँको कतिवटा मिसअन्डरस्ट्यान्डिङहरू पोख्यो, कतिवटा एउटा समाजलाई इन्भल्भ गरेर भन्यो, कतिवटा पार्टीको नाममा गर्यो। त हामीलाई पार्टीसँग केही मतलब छैन। जहाँसम्म पर्सनल लेभलमा छ त्यो पर्सनल लेभलमा आफ्नो आफ्नो कतिवटाको के अन्डरस्ट्यान्डिङ हुन्छ त्यसको लागि हामीलाई केही कमेन्ट छैन। तर यो हाम्रो भाइहरूले कतिवटा यो राम जन्मभूमिको उत्साहमा कतिवटा झन्डा उत्तोलनहरू गर्यो लकडाउनको पिरियडमा, त्यसमा हाम्रो समाजको केही सरोकार छैन। त्यो उनीहरू इन्डिभिजुअल लेभलमा के गर्यो त्यसको विषयमा हाम्रोबाट केही पर्मिसन पनि थिएन अनि हामी यसमा इन्भल्भ पनि छैन। अनि त्यो मिसअन्डरस्ट्यान्डिङ हामी क्लियर गर्न चाहन्छौँ। समाजको नाम चाहिँ त्यसमा इन्भल्भ नहोस्। हामी यहाँ पुस्तौँदेखि बस्दै आउँदैछु यो हिलमा। मेरो पर्सनल लेभलको भनौँ भनेदेखि मेरो 3 पुस्ता यहाँ बसेको छ। मेरो बाउ त हिँडेर दार्जिलिङ कालिम्पोङ ओहोरदोहोर गर्थ्यो त्यो पिरियडमा, जति बेला गाडीहरू चल्दैन थियो। अन्त हामीलाई चाहिँ बाहिरको भनेर भन्दाखेरि हाम्रो मनमा चोट लाग्छ। हामी यहाँ नङ मासु जस्तो बसिरहेको छौँ। कहिले पनि हाम्रो मनमा यस्तो फिलिङ आएन यहाँको मान्छे चाहिँ हाम्रोभन्दा डिफ्रेन्स हो भनेर। हामी हाम्रो गाउँतिर जाँदाखेरि हामीलाई नेपाली आयो भन्छ। हाम्रो फेस पनि त्यस्तै भएको छ, बोल्दाखेरि पनि हाम्रो भाषामा कल्चर यहाँको देखिन्छ। अन्त त्यति बेला कोही भाइले हाम्रो विरोधमा यस्तो हाम्रो विषयमा यस्तो कुरा गर्दाखेरि हाम्रो मनमा चोट लाग्छ। हामीलाई यहाँ हामी व्यापार गर्दैछौँ ठिकै छ, आफ्नो रोटी रोजीको लागि हामी खालि यहाँ मात्रै होइन, हामी दुनियाँको कुना कुनामा बसेको छौँ। तर त्यहाँ बसेर हामी त्यही पार्टीको त्यो माहौलमै हामी बस्न चाहन्छौँ। अब यहाँकै कुरा गरौँ भनेदेखि यहाँ आन्दोलन 1986 मा सुरु भयो। त्यति बेला पनि हाम्रो इन्भल्भमेन्टहरू तपाईँ सबैलाई यादै छ। कतिवटा मेरो छोरा त इभन जीबीसीमा पसेर पनि आन्दोलन गरेको थियो। त्यो सबलाई तपाईँहरूले इग्नोर गर्नु हुँदैन। त्यहाँदेखि 2007 मा त्यो जन्तर मन्तरमा गयो, त्यहाँ माइनोरिटी ग्रुप बनाएर 2टा क्याम्प बनाएको थियो, एउटा मारवाडीको एउटा तिब्बतनको। कतिवटा त्यो प्रणब मुखर्जीलाई त्यो सब कुरा बुझाउनुको लागि माइनोरिटी नै गएको थियो। त्यो कुरालाई तपाईँले याद गरेन। अनि मारवाडी कम्युनिटीले चाहिँ यहाँ हामीलाई हेप्यो भन्ने कुरा गर्दाखेरि हाम्रो मनमा चोट लाग्छ। हाम्रो दाजुभाइ हाम्रो बाबा बाजे जस्तो छ यहाँको मान्छेहरू, त्यसमा यस्तो कुरा गर्दाखेरि हामीलाई सबैलाई चोट लाग्छ। मेरो नानीहरू यहीँको एउटा पार्टिकुलर भएर बसेको छ। मेरो नानीहरू स्कुल पढ्दाखेरि फर्स्ट ल्याङ्ग्वेज हिन्दी नलिएर नेपाली थियो, किनभने हामी यो कल्चरमा इन्भल्भ बसेको छौँ। त्यति बेला हाम्रो यहीँको भाइहरूले हाम्रो विषयमा यस्तो कमेन्ट गर्दाखेरि हामीलाई चोट त लाग्छ। एउटा डरको कुरा पनि पैदा हुन्छ कि हाम्रो विषयमा यस्तो माहौल क्रिएट गर्दैछ भनेर। त्यसले गर्दा हामी प्रेस मिडियालाई हाम्रो तर्फबाट क्लियर गर्दैछौँ। अब इन्डिभिजुअल लेभलमा कतिजनाले के पार्टिसिपेट गर्यो त्यसमा हाम्रो केही इन्भल्भमेन्ट छैन। पार्टीसँग हाम्रो केही मतलब छैन। अब 3टा इलेक्सनमा कुन पार्टी आयो त्यसमा हाम्रो केही इन्भल्भमेन्ट हामीले गरेर त्यो आएको भन्ने पनि कुरा छैन। त्यसमा पोलिटिकल लेभलमा कहाँ के अन्डरस्ट्यान्डिङ भयो त्यसको विषयमा हामीले केही कमेन्ट गर्न सक्दैन। जहाँसम्म हाम्रो 1% भोटले कुनै पार्टीलाई जिताउनु पनि सक्दैन, कुनै पार्टीलाई हराउनु पनि सक्दैन। रह्यो हाम्रै बिचमा कोही बिजेपी गर्दैछ, कोही काङ्ग्रेसको पनि छ। अब कुरा गरौँ भने पहिलाको टाइममा तपाईँहरूलाई याद पनि छ होला, काङ्ग्रेसले एउटा इन्द्रजित खुलेरलाई ल्याएर एमपी बनाएको थियो। त्यति बेला काङ्ग्रेस पावरमा थियो त हामीले पार्टीसँग चल्यो। अब अहिले लोकलमा जुन पार्टी पावरमा छ हामी त उनीहरूकै मेम्बर हो। गोजमो आओस्, जिएनएलएफ आओस्, जो पनि आओस्, हामी चाहिँ उनीहरूसँगै इन्भल्भ छौँ। टिएमसी आओस्। अब यसमा चाहिँ हामीलाई यो पार्टीलाई तपाईँले सपोर्ट गरे भने त्यो अब हाम्रो हिन्दुत्व भन्ने त हामी छोड्नु सक्दैन। त्यो हिन्दुत्व भनेको बिजेपी होइन। बिजेपी आफ्नो एउटा आइडियोलोजी लिएर घुम्दैछ, आइडियोलोजी लिएर ऊ आफ्नो एउटा पार्टिकल पार्टी। हामी राजनीतिक केहीसँग मतलब छैन। हामी यहाँ बसेर यहीँको पार्टी हाम्रो लागि मेन हो। हामीलाई यो पार्टीले जुन डाइरेक्सन दिन्छ त्यही हिसाबले हामी चल्छौँ। अब क्वेसन एउटा इक्जाम्पलको तौरमा एउटा म खालि कङ्क्रिट इक्जाम्पल मात्रै दिन चाहन्छु। चेम्बर अफ कमर्सको लागि न्यू फर्मेसन भएको थियो। न्यू फर्मेसन हुँदाखेरि यहाँको मान्छेहरूले व्यापारीहरूले आफ्नो एउटा बडी बनाउनुको लागि एउटा प्रोग्राम बनाएको थियो। त्यहाँ गएर बस्दाखेरि हाम्रो सादा भाइले नै भन्यो हामीले 2टा नाम दिन्छौँ अनि जसले त्यसको विरोध गर्छ त्यो चाहिँ पार्टीको विरोधी हो भनेर कुरा भन्दाखेरि हामी सब पछि हट्यो। हामीले सम्झ्यौँ पार्टीको जब भ्यू छ भने हामी केही पनि नगरौँ, हामी विरोध सुरोध नगरौँ, जुन उनीहरूले दिन्छ तिनीहरूलाई हामी मानेर हामी अगाडि बढ्यौँ। त्यति बेला हामीले त पार्टीको विरोध त गरेन त के पनि। त्यति अहिले पनि पार्टीले हामीले केही डाइरेक्सन दियो भने हामीलाई यहाँको पार्टीले कुनै डाइरेक्सन दियो भने हामीले त्यसको विरोध गऱ्यो भने चाहिँ हामीलाई भन्नुसक्छ तपाईँले हाम्रो पार्टीको विरोधमा किन गयो भन्ने। अब रह्यो यो एउटा सेन्चुरीदेखि बन्दै आएको कुरालाई अहिले एउटा हिन्दू राम मन्दिर बनिँदैछ भने मान्छेले जोसमा इन्डिभिजुअल लेभलमा कहीँ झन्डा तल्लो लगायो भने त्यसको मतलब यो समाजको दोष हो भनेर लाउनु पनि भुल हो। अब पुरा समाजलाई इन्भल्भ गर्नु भनेको मतलब चाहिँ यसमा चाहिँ हामी नै यहाँ सबै चिज गर्दैछु भन्ने कुरा आयो। त्यो सब गर्दाखेरि चाहिँ एउटा माहौल खराब हुन्छ, हामीलाई त्यसमा अप्ठ्यारो लाग्छ। अन्त मेरो सबै भाइहरूलाई अनुरोध छ यो कुरालाई एउटा पोलिटिकल लेभलमा नलिएर यो एउटा पर्सनल लेभलमा राख्नुहोस्। अब उहाँको पर्सनल लेभलमा कसले के लकडाउन नगर्नु भनेर भन्यो, खोल्नु भनेर भन्यो, त्यसमा हाम्रो केही इन्भल्भमेन्ट छैन।
हामी त गभर्मेन्टले पार्टीले जे इन्स्ट्रक्सन दिन्छ त्यही फलो गर्दैछौँ। लकडाउन भन्यो भने लकडाउन छ, अनलकडाउन भन्यो भने अनलकडाउन छ। त्यसको विरुद्धमा गयो भने तपाईँहरूले हामीलाई जे पनि भन्यो भने हामी मान्छौँ। तर एउटा स्टेटमेन्ट दिँदाखेरि मारवाडी कम्युनिटीले हामी हेप्यो भन्दाखेरि हाम्रो यो भित्र एउटा चोट लाग्ने कुरा हो। यसको चाहिँ मलाई लाग्दैछ श्री सादा भाइले यो बुझेर अझै उहाँको विचार प्रकट गर्नुपर्छ होला। त्यसो गर्दाखेरि मनमा एउटा खुसी पनि लाग्छ कि उहाँले भुल गर्यो भन्ने पारा क्या। अरू त हामी गर्नु पनि केही सक्दैन। यहाँको माहौलमा बस्दाखेरि उहाँहरूले काट्छु भन्यो भने हामीले के गर्नु सक्दैन। तर यहाँको इकोनोमीमा हामी पसेको छौँ। हामी जहाँ गएर बसेको छौँ त्यही पार्टीसँग हामी मिलेर काम गर्दैछौँ। पहिला यहाँ गोर्खाली काङ्ग्रेस हुँदाखेरि जुन पार्टी पावरमा आउँथ्यो त्योसँग मिलेर चल्थ्यो। पछि अर्को पार्टीहरू आउनु थाल्यो। कुनै बेलामा सिपिएमको राज पनि थियो, सिपिएमको एमपी हुन्थ्यो। त यो पार्टी पोलिटिक्स त चेन्ज भइरहन्छ। आज कुन पावरमा छ भन्नु सक्दैन, भोलि कुन चाहिँ पावरमा हुन्छ भन्नु सक्दैन। अन्त त्यो पावरको लागि चाहिँ समय बताउँछ को पावरमा आउँछ भन्ने क्या। अनि त्यसमा हामीलाई इन्भल्भ गर्नु चाहिँ भुल हो। बिजेपी एउटा कुनै पार्टीको मारवाडीको कम्युनिटीको पार्टी पनि होइन, यो अल इन्डिया पार्टी हो। त्यसमा हाम्रो भनाइ केही पनि छैन। त्यसमा कोही मेम्बरको बिजेपीपट्टि एट्र्याक्सन छ भने त्यसमा हामीले के गर्न सक्दैन। कसैको जिएनएफपट्टि छ, कसैको गोजमु विमलपन्थीपट्टि छ, कसैको कङ्ग्रेसपट्टि छ, कोही सिपिएमपट्टि छ। त्यसमा यदि समाजलाई नै त्यसमा इन्भल्भ गर्नु हो भनेदेखि त्यो एउटा भुल, मेरो ख्यालमा भुल विचार हो। अनि त्यसलाई चाहिँ उहाँले अलिकति विचार गरेर त्यसलाई अझै खण्डन गर्नुपर्छ। किनभने यो विचारले हाम्रो मनमा एउटा भयङ्कर चोट लागेको छ कि हामी यहाँको मान्छेहरूसँग नङ मासु जस्तो बसेर आउँदा पनि हाम्रो विषयमा यो धारणा राखेको मतलब त एकदम भुल हो। त्यसमा के हुन्छ, आउँदै गरेको जेनेरेसनको मनमा पनि हाम्रो विषयमा त यस्तो पो सोच्दो रहेछ भन्ने कुरा आउँदाखेरि मनमा एउटा खटास पैदा हुन्छ। हुनु त गर्नु त भगवान्ले जे गर्छ त्यही गर्छ, कसैको गरेर पनि केही हुँदैन। तर एक ठाउँमा बस्दाखेरि मनमा यस्तो किसिमको डिफ्रेन्सेस ल्याउनु भुल हो। मेरो ख्यालमा चाहिँ यति नै भनाइ छ। अन्त म मारवाडी समाजको तर्फबाट चाहिँ भन्छु कि जुन चाहिँ भयो त्यसमा हाम्रो मारवाडी समाजको केही भनाइ छैन। त्यो लकडाउन खोल्नु नखोल्नु को मान्छे गयो त्यसमा हामीले पनि केही भनेको छैन। पार्टीले जे डिस्ट्रक्सन दिन्छ हामीले त्यही मान्दैछौँ। टिएमसी कालीझोडा शाखाका सदस्यहरूले सिलगढी तराई लायन्स ब्लड ब्याङ्कमा आफ्नो रक्तदान गरेका छन्। टिएमसी कालीझोडा शाखाका सदस्यहरूले सिलगढी तराई लायन्स ब्लड ब्याङ्कमा आफ्नो रक्तदान गरेका छन्। पार्टीको पूर्व निर्धारित कार्यक्रम मध्ये एक रक्तदान कार्यक्रम शाखाले सिलगढी तराई लायन्स ब्लड ब्याङ्क ट्रस्टसँग मिलेर सम्पन्न गरेको छ। ट्रस्टकै परिसरमा रक्तदान शिविर आयोजना गरिएको थियो, जसमा 35 जना सदस्यहरूले रक्तदान गरेका छन्। रक्तदान गर्नेहरूमा विशेष रूपले युवा वर्ग रहेका छन्, जसमध्ये एक युवती अलिसा छेत्रीले पनि अंशग्रहण गरेकी थिइन्। एकातिर कोरोनाको कहर जसले गर्दा विभिन्न अस्पताल तथा ब्लड ब्याङ्कहरूमा भइरहेको रगतको अभावलाई मध्यनजर गरेर पार्टीले यस रक्तदान कार्यक्रमको आयोजना गरिएको बताइएको छ। पार्टीका शाखा सभापति बलवीर तामाङ, लाटपचर सिटोङ समष्टि संयोजक दावा शेर्पा, कोषाध्यक्ष रोहित शर्मा लगायत 35 जना युवाहरूको विशेष सहभागितामा उक्त रक्तदान शिविर सम्पन्न भएको छ। गिभ द गिफ्ट अफ लाइफको थिम लिएर सम्पन्न गरिएको रक्तदान शिविर कोरोना संक्रमणलाई ध्यानमा राखेर सरकारले तयार पारेको गाइडलाइन अनुरूप सबैले रक्तदान गरेका छन्। संयोजक दावा शेर्पा अनि सभापति बलवीर तामाङले रक्तदान गरिनुको उद्देश्यबारे प्रकाश पार्दै सिलगढीका विभिन्न अस्पतालहरूमा रगतको कमी भइरहेको कुरा अघि आएपछि आफूहरू रक्तदानको निम्ति अघि आएको बताएका छन्। यहीँ उनीहरूकै यो ब्लड ब्याङ्कमा नै ब्लड डोनेसन गर्ने यो प्रक्रियालाई अगाडि राखिदिने अनुरोधको आधारमा आज करिबन हामी 35 देखि 40 जना डोनर आएका छौँ र फाइनल्ली हामी कतिजना हुन्छौँ है र कतिजना अब त्यो ब्लड डोनेसन गर्नु कसको अब शारीरिक परीक्षणहरू माने शरीर के छ त्यसको परीक्षणहरू बादमा र पनि हाम्रो अनुमान छ हामी 40 जना आज हामी ब्लड डोनर हामी यहाँ उपस्थित भएका छौँ हैन। हाम्रो तृणमूल काङ्ग्रेस पार्टी कालीझोडा शाखा कमिटीको तर्फबाट यो जुन चाहिँ आयोजना गरिएको छ है, अब प्रतिनिधित्व भन्नाले अब प्रतिनिधित्व के हामी सबै डोनरहरू एउटा डोनरको हिसाबले म पनि आज उपस्थित छु है। प्रतिनिधि भन्नाले हामी सबै प्रतिनिधि भन्नाले हामी सबै डोनर यो जति हाम्रो भाइहरू छन् हामी सबै रक्तदानको निम्ति यहाँ भेला भएका छौँ। नमस्ते, म बलवीर तामाङ, कालीझोडा तृणमूल शाखा प्रेसिडेन्ट, साथै खरसाङ सब डिभिजन अन्तर्गत पर्ने राष्ट्रिय राजमार्ग NH10 कमिटीको पनि म प्रेसिडेन्ट छु र वर्तमान कोभिड-19लाई ध्यानमा राख्दै आज विश्वभरि नै जुन प्रकारको एउटा यो कोभिड-19ले प्रकोप बढाइरहेको छ हाम्रो देशमा पनि, साथै हाम्रो राज्यमा, साथै हाम्रो जिल्लामा पनि यसको धेरै प्रकोपहरू बढेर गएको छ र हामीले आजको यो
रक्तदान शिविर नोभेम्बर महिनामै गर्ने हामीले अपलोड गरेका थियौँ पार्टीको तर्फबाट। अभाग्यवश त्यति बेला हामीले त्यही समयहरू डक्टरहरूसँग हामीले सरसल्लाह गर्दै समय बितेकोले गर्दाखेरि फेरि हामीले त्यसलाई एक्सटेन्ड गरेर लगेको थियौँ र साथसाथै फेरि हामीले गरिहाल्नुपर्छ भन्ने सोच गरेर ल्याएका थियौँ। तर यो कोभिड-19 को जुन चाहिँ विश्वव्यापी एउटा लकडाउन सुरु भयो त्यसको कारणले गर्दा आज हामीले त्यो कार्यक्रमलाई त्यति बेला पूर्ण गर्न सकिँदैन। र हालैमा सिलगढी एसडिओ को तर्फबाट र विभिन्न यहाँका सिलगढीका च्यानलहरू मार्फत आज जुन प्रकारको यो रोग कोभिड-19 को जुन चाहिँ भाइरस छाएको छ यो अवस्थामा सिलगढी कतिपय अस्पतालतिर सरकारी अस्पतालतिर गएर सरकारी अस्पतालतिर पनि रोगीहरूले एउटा सठिक ब्लडहरू खुन पाउन नसकेको कारणले गर्दा सिलगढी एसडिओ र यहाँ गण्यमान्य कतिपय दिग्गजहरूले अपिल गरेको कारणले गर्दा हामीले आज यो त्यो अपिललाई सिरोपर राख्दै कालीझोडा टिएमसी शाखा तृणमूल शाखाको तर्फबाट आज यो हामीले क्याम्प सिलगढी तराई ब्लड ब्याङ्कमै आएर यो हामीले गरेका छौँ। विशेष हाम्रो सोच थियो कालीझोडामै एउटा बृहत रूपमा यो रक्तदान शिविर राख्ने थियो सोच थियो। तर हामीले त्यो आजको यो कोभिड-19 को जुन चाहिँ गाइडलाइनहरू छ सरकारको गाइडलाइनहरू छ त्यो गाइडलाइनको कारणले गर्दाखेरि यहाँ शिविरका केन्द्रका भनौँ यहाँका अधिकारीहरू पनि माथि जान नसक्ने गरेर हामी स्वयं नै आज यहाँनिर तराई ब्लड ब्याङ्क केन्द्रमा आएर आज हामीले रक्तदान दिइरहेका छौँ। हिल टिएमसी पार्टीले दार्जिलिङ पहाडमा संगठन विस्तारको निम्ति विभिन्न स्थानहरूमा संयोजक चयन गरेको छ। आज मिरिकमा हिल टिएमसी अध्यक्ष एलबी राईको अध्यक्षतामा सभा सम्पन्न भएको थियो। सभामा पहाडमा पार्टीको संगठन विस्तारको निम्ति ठोस कार्य गरिने बताउँदै आफ्नो क्षेत्रमा नेतृत्वहरूलाई दायित्व बाँडिएको छ, जस अन्तर्गत आरआर ब्लकको निम्ति प्रदीप प्रधान, खरसाङ टाउनको निम्ति खरसाङ ब्लकको निम्ति मिगमा आजी भोटियालाई चयन गरेको हिल टिएमसी अध्यक्ष एलबी राईले जानकारी दिएका छन्। विशेष खरसाङ सब डिभिजनको लिएर मतलब टिएमसीको मतलब एउटा पदाधिकारी बसेर एउटा सभा बसेर एउटा निर्णय लियो र निर्णयले चाहिँ के लियो भन्दाखेरि विशेष गरी खरसाङ एउटा सब डिभिजन एउटा ठुलो भएकोले गर्दाखेरि यहाँनिर हामीले एकैजना पदाधिकारीले सभामा असुविस्ता हुने र त्यसले गर्दाखेरि हामीले विभिन्न उसमा चाहिँ मतलब आफ्नो आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारी बाँडिदिएको छौँ। र बाँड्दाखेरि के भयो भन्दाखेरि मतलब हाम्रो मङ्पू ब्लकमा आरआर ब्लकमा प्रदीप प्रधान, उहाँको ओरिजिनल नाम के हो भूपेन्द्र प्रधान। हामी विशेष गरी प्रदीप प्रधान, उहाँको मतलब चल्ती नाम चाहिँ प्रदीप प्रधान र ओरिजिनल नाम चाहिँ मतलब भूपेन्द्र प्रधानलाई एउटा जिम्मा दिएको छौँ। र आरिफ खानलाई खरसाङ टाउनको जिम्मा दिएको छौँ। र मङ्पूको के अरे हाम्रो तल खरसाङ ब्लकको चाहिँ हामीले आजीलाई जिम्मा दिएको छौँ। र यसले गर्दाखेरि हामीलाई यसो गर्दाखेरि मतलब सङ्गठनलाई एउटा विस्तार गर्नुलाई चाहिँ धेरै सुविस्ता हुने र एकजनाले मात्र भ्याउनु लागि अप्ठ्यारो नहोस्, आफ्नो आफ्नो जिम्मेवारीमा आफ्नो आफ्नो मतलब पार्टी प्रचार गर्नु भनेर एउटा जिम्मेवारी आज हामीले दिएको छौँ। र आगामी आउने दिनमा पार्टीलाई मतलब कतिवटा कुरो हामीहरू युनाइटेड भएर नै काम कुरो गर्ने र एउटा आफ्नो आफ्नो जिम्मेवारी दिएको छौँ। र भोलिदेखि नै उहाँहरू गएर आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो जुन चाहिँ जिम्मेवारी दिएको छ त्यहाँनिर पार्टीलाई विस्तार गर्नु भनेर एउटा आफ्नो आफ्नो जिम्मेवारी आज लगाइएको छ। विशेष गरी यही कुरो आज बेसी छलफल गऱ्यो। र आगामी मतलब यो यसको लागि पनि र जुन चाहिँ अहिले मतलब रेनफलले गर्दाखेरि हेभी रेनफलले गर्दाखेरि मिरिकको बाटोहरूको जुन किसिमको ड्यामेजहरू भइरहेको छ र यसको निम्ति पनि हामीले गभर्मेन्टसँग पत्रचार गर्ने विषय लिएर कुराहरू गरेको छौँ। यो विषयहरू डिस्कस भएको छ। विशेष गरी आजको जुन चाहिँ हामीले मिटिङ गरेको थियौँ यो चाहिँ मतलब पार्टीलाई एउटा साङ्गठनिक हिसाबमा काम कुरो गर्ने र जुन किसिमले आज हाम्रो पार्टीमा जनसमर्थनहरू हुँदैछ, पार्टीमा जुन चाहिँ मतलब मान्छेहरू आउँदैछ, त्यस कारणले गर्दाखेरि हामीले मात्र नभ्याउने र यसले गर्दाखेरि आफ्नो आफ्नो इलाकामा आफ्नो आफ्नो जिम्मेवारी लिएर पठाइएको छ। र भोलिदेखि नै उहाँहरूले आफ्नो आफ्नो जग्गामा उहाँहरूले पार्टी विस्तार र आगामी आउने दिनमा हामीहरू झट्टै चाँडै नै खरसाङमा हामीहरू पार्टी अफिस खोल्ने एउटा निर्णय लिएको छौँ। आजको सभामा यही पारित भएको छ। टिस्टा हाल कोभिड-19 सङ्क्रमणको कारण अत्याधिक संवेदनशील क्षेत्र बनेको छ। यो वैश्विक महामारीको रोकथामका निम्ति टिस्टाका सबै जिम्मेवार दस्ताले आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गर्दै आइरहेका छन्।
टिस्टा बजारमा कोरोना संक्रमण बढेपछि जुलाई महिनामा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको सौजन्यतामा र स्थानीय सचेत नागरिक सामाजिक कार्यकर्ता तथा टिस्टा युनाइटेड वेलफेयर सोसाइटीको प्रयास र सहभागितामा टिस्टाका कोरोना संक्रमित क्षेत्रहरूमा सेनिटाइज गरिएको थियो। त्यसै अनुरूप बिहिबारका दिन कालेबुङ अग्निशमन विभागको सहयोगमा अनि टिस्टा युनाइटेड वेलफेयर सोसाइटीको सहभागिता र समितिका अध्यक्ष सुखबीर तामाङको नेतृत्वमा टिस्टा क्षेत्रलाई पुनः सेनिटाइज गर्ने काम भएको थियो। उक्त कार्यको निम्ति टिस्टा युनाइटेड वेलफेयर सोसाइटी अनि टिस्टावासीको पक्षबाट श्याम गुरुङले कालेबुङ अग्निशमन विभागप्रति आभार प्रकट गरेका छन्। दिनोदिन टिस्टा पुनः फेरि कोभिड-19 का रोगीहरू निस्किने चिन्हित भइरहेका अवस्था भएका कारणले गर्दा टिस्टालाई पुनः सेनिटाइज गर्नुपर्छ एकचोटि भनेर हामीले टिस्टा युनाइटेड वेलफेयर सोसाइटी को पक्षबाट प्रयास गरेका थियौँ। यो प्रयासमा हिजो मात्रै पनि कालेबुङ फायर ब्रिगेड दमकल विभागका कर्मचारीहरूले टिस्टा युनाइटेड वेलफेयर सोसाइटीको सहयोगमा सहभागितामा उहाँहरूले आएर टिस्टालाई पुनः फेरि सेनिटाइज गर्ने काम गर्नुभएको थियो र हामी सम्पूर्ण टिस्टावासीको पक्षबाट कालेबुङ फायर ब्रिगेड विभागका सम्पूर्ण कर्मचारी अधिकारीवर्गहरूलाई धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले आफ्नो प्रयासमा आएर टिस्टा जुन अहिले दिनौदिन कोभिड-19 को कारण संवेदनशील बन्दै गइरहेको छ यस क्षेत्रमा सेनिटाइज गर्ने यसको शुद्धिकरण गर्ने काम वैज्ञानिक शुद्धिकरण गर्ने काम जुन प्रकारले गरिदिनु भयो हामी सम्पूर्ण टिस्टावासीको पक्षबाट टिस्टा युनाइटेड वेलफेयर सोसाइटी आभार व्यक्त गर्दछौँ र भविष्यमा पनि यदि यस्तै अवस्था रहिरहन्छ भने हामी उहाँहरूबाट सहयोगको अपेक्षा पनि राख्दछौँ भन्ने म यो प्रेस ब्रिफिङ मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अलगढा बजारमा आग लागि 8वटा दोकानहरू जलेर नष्ट। रुदेन लेप्चाले दिएको बयानको कालेबुङ मरवाडी समाजद्वारा खण्डन। रुदेन सादाको बयानले आफूहरूको मनमा चोट लागेको सभापति मङ्दुराम अग्रवालको भनाइ। सादाले अझै आफ्नो विचारलाई खण्डन गरिदिनु पर्ने राखे माग। टिएमसी कालीझोडा शाखाका सदस्यहरूले गरे रक्तदान। हिल टिएमसी पार्टीले दार्जिलिङ पहाडमा संगठन विस्तारको निम्ति गर्यो विभिन्न स्थानहरूमा संयोजक चयन। अनि कोभिड-19 को संक्रमणदेखि टिस्टावासीलाई सुरक्षित राख्न विभिन्न क्षेत्रबाट पुर्याइरहेछ विभिन्न सहयोग। श्याम गुरुङले चढाए टिस्टावासीको तर्फबाट आभार प्रकट। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in.
अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748 978277 and 6295 999101. Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552256116। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115।
आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेट्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7017146659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888।
Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 36774 54 8069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR Cable, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ।
यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी सेनिटरी आइटम्स, भ्यानिटी वालपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.